नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरू माझ उपस्थित भइसकेकी छु। आज शुक्रबार विशेष हामी प्रवासी साथीहरूसँग कुराकानी गर्छौँ। यहाँहरूलाई अवगत छ है, जसको लागि हामी स्काइप मात्र लिन्छौँ। आज जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ। आज हामी प्रवासमा रहनुभएका साथीहरूसँग स्काइपमा कुराकानी गर्नेछौँ। यतिखेर जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट हेरिराख्नु भएको छ। जनता लाइभ पेज जनता समाचार.com बाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। अनि 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। र तपाईको जनता फेसबुकमा आएको कमेन्ट पनि आज म पढ्नेछु। कमेन्ट र स्काइप मात्रै आज म लिनेछु है। आज म तपाईको फोन कल लिदिनँ, आज भने स्काइप लिनेछु। प्रवासमा रहनुभएका साथीहरू जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ। स्क्रिनमा पठाइदिनु होला। जनता समाचार @gmail.com स्काइप आइडी। हामी स्काइपमा कुराकानी गर्नेछौँ। स्क्रिनमा पनि तपाईँले देखिरहनु भएको छ। फोन नम्बर चाहिँ तपाईँको लागि आइतबारदेखि सुरु होइन। यतापट्टि जुन स्काइप आइडी रहेको छ जनता समाचार @gmail.com भने आज तपाईँसँग यानि कि प्रवासमा रहनुभएका साथीहरूसँग हामी स्काइपमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम सातामा 7 दिन तपाईँले हेर्दै आइरहनु भएको छ। दिउँसो 1 बजेको समाचारपछि यसै समयमा म उपस्थित हुन्छु। लगभग 2 बजेसम्म म तपाईँकै साथमा रहेकी हुन्छु भने पुनः प्रसारण राति 11 देखि 12 तपाईँले जनता टेलिभिजनमा नै यो कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसपछि पनि पुनः प्रसारण हुन्छ बिहानी पख 1 देखि 2 बजे पनि तपाईँले यसै टेलिभिजन जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेर्न सक्नुहुनेछ। शनिबार एक दिन भने हामीले दोहोरी पठाइरहेका हुन्छौँ। बाँकी दिन त म तपाईँसँगै कुराकानी गरिरहेको हुन्छु होइन। आज बिल्कुलै नयाँ कौडा गीत पनि लिएर आएको छु मैले। पछिल्लो समयमा धेरै मेहनत गरेर कलाकारहरूले थोरै गीतहरू तयार गरेर पठाउनु भएको छ। हुन त यहाँहरूलाई पनि अवगत छ, सबै कुराहरू मिलाउनको लागि गाह्रो पनि छ। त्यो कारणले गर्दाखेरि पनि सकेसम्म ल्याउने कोसिसमा हुनुहुन्छ। उहाँहरूकै गीतलाई हामी प्राथमिकता दिनेछौँ आज। यतिखेर म स्काइपमा जान चाहन्छु। स्काइपमा कोही साथी आइसक्नु भएको छ। उहाँ भने यतिखेर दुबईबाट हुनुहुन्छ, सपना गिरी हुनुहुन्छ। पहिलोचोटि आउनु भएको छ कार्यक्रम लोकमालामा। स्वागत गरौँ। नमस्कार। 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 हजुर, मलाई त देख्नु भएको छैन होला है। मैले तपाईँलाई चाहिँ देखिरहेको छु। के छ हालखबर? ठिक छ, तिम्रो के छ बुनो? मेरो त ठिक छ। कसरी चलिरहेछ? यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्छ रे? यतिखेर चाहिँ म अलबर्सा छु। अलबर्सा, दुबई अलबर्सा। अलबर्स पार्क भनेपछि आबुधाबी? अलबर्सा दुबईमै हो। दुबई नै, बर दुबई नै हो? होइन, यो मल अफ इमिरेट्सको ठ्याक्कै ब्याक साइड अलबर्सामा छु। ए। अनि सुनाउनुहोस्, के छ खबर? दुबईमा दिन प्रतिदिन संक्रमितको सङ्ख्या बढिरहेको छ। धेरैजना नेपालीहरू पनि संक्रमित हुनुहुन्छ। धेरैजना स्वस्थ भएर पनि फर्किनु भएको छ है। दुबईमा त अब अहिले त अब दिनदिनै बढी नै रहेछ। हजुर। तर बढे पनि अब अहिले चाहिँ हिजो अस्ति 27 तारिकबाट लगभग गरेर सबै खोलिदिएकै छ। यहाँको जनजीवन त्यति प्रभावित छैन, खोलिदिएकै छन् अहिले। जस्तै दाजुभाइहरूसँग त मेरो कुराकानी भइरहेछ होइन। युएमा हुने दिदीबहिनीहरूसँग चाहिँ भएको छैन। आज दुबईबाट पहिलोचोटि कल आइरहेको छ दिदीबहिनीहरूको यो लकडाउन पछि है। अनि दिदीबहिनीहरू कति हुनुहुन्छ? तपाईँहरूको भेटघाट हुन्छ कि हुँदैन? दिदीबहिनीहरूको अवस्था कस्तो छ? किनभने धेरै वर्ष भइसक्यो नि त तपाईँ पनि त्यहाँ बस्नु भएको है। यहाँ त दिदी बहिनीहरूको पनि अब जनजीवन भनेको म्याक्सिमम यहाँ सबैभन्दा धेरै त घरमा काम गर्ने दिदी बहिनीहरू हुनुहुन्छ होइन। हजुर। घरमा काम गर्ने दिदी बहिनी हुनुहुँदाखेरि उहाँहरू त एकदम सुरक्षित हुनुहुन्छ, घरमै बस्नु भएको छ। यो लकडाउनमा उहाँहरूलाई बाहिर निक्लिन दिएकै छैन।
अनि अस्ति एकजना दिदीसँग चाहिँ मेरो कुरा भएको थियो। उहाँले चाहिँ भन्नुभयो, "हामी त घरमा एकदम सुरक्षित छौँ, त्यस्तो केही छैन" भन्नुभएको छ। घरमा काम गर्नेहरू चाहिँ सबै सुरक्षितै छन्। उहुँ, अब यो कम्पनीहरूमा काम गर्ने, जस्तो कम्पनीहरूमा आउनेहरू, जस्तो क्लिनर कम्पनीमा आउनेहरू, उहाँहरू पनि हिजो मैले 6-7 जनासँग कुरा गरेको थिएँ, उहाँहरूको पनि काम चलिरहेको छ। ए उहाँहरू पनि गइराख्नु भएको छ। हजुर। जस्तै जस्तै हामीले मेन मेन सुनिरहेका हुन्छौँ होइन, प्रवासमा रहनुभएका विदेशमा रहनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो देश फर्कन चाहन्छु भन्नुभएको छ। त्यस्तो समस्यामा हुनुभएको दिदीबहिनीहरू यहाँले भेट्नु भएको छ, दाजुभाइहरू? त्यस्तो त छन् नि यहाँनिर। अब जस्तै कम्पनीबाट भिजा क्यान्सल गर्नेहरू, अब भिजिट भिजामा आएर बस्नेहरू, कसैको कतिपयको भिजाहरू नै छैन होइन। हजुर। अब यस्तो समस्याहरू त यहाँ त धेरै छ, धेरै छ। त्यो अब सबै खोज्दाखेरि अब दुबई, आबुधाबीदेखि लिएर सबैतिरबाट गर्दा दाजुभाइ, दिदीबहिनीहरू, अब कोही दाजुभाइहरूको जबबाट निकालिदिएको छ। कम्पनीले कि स्यालेरी दिएको छैन, बिना स्यालेरी बसिराख्नु भएको छ। अब यहाँ भाडा तिर्नु पर्यो, कति महँगो भाडा हुन्छ, खानु पर्यो। अब यस्तो-यस्तोहरू चाहिँ हामी आफ्नै देश जान पाए हुन्थ्यो, यहाँ बसेर के गर्ने भन्नेहरू चाहिँ छन्, थुप्रै छन् त्यस्तो। जस्तै कतिपय तपाईँ पनि एउटा महिला समाजमा आबद्ध हुनुहुन्छ। तपाईँको पनि संस्था छ है? हजुर, यहाँको संस्थाको नाम के हो रे? अन्तर्राष्ट्रिय महिला समूह छ। अन्तर्राष्ट्रिय महिला समाज छ। अन्तर्राष्ट्रिय महिला समाजले यतिखेर चाहिँ युएमा रहनुभएका दिदीबहिनीहरूलाई सहयोग गर्नु भएको छ कि छैन, जसलाई साँच्चै नै अप्ठ्यारो छ? जस्तै तपाईँले अघि भन्नुभयो, कम्पनीबाट काम नभएर स्वदेश फर्कन चाहने धेरै हुनुहुन्छ, काम छैन उहाँहरूको, भिजिट भिसामा आउनेहरू धेरै हुनुहुन्छ भन्नुभयो। तपाईँहरूको संस्थाबाट उहाँहरूलाई सहयोग गर्नु भएको छ कि छैन? यस्तो छ, हामीले चाहिँ अब यहाँ हामी जतिवटा 42, 50, 55, 51, 52 जतिवटा संस्थाहरू छ नि यहाँ, हजुर। यो संस्थाहरूबाट चाहिँ हामीले एउटै संस्था नेपाली समाजलाई नै हामीले दिएको छौँ, प्राथमिकता दिएको छौँ। किनभने नेपाली समाजको नेपाली समाजले त्यही थ्रुबाट हाम्रो सबै कामहरू हुन्छ। यो प्रत्येक संस्थाबाट भनेर चाहिँ आउँदैन। उहाँहरूले चाहिँ नाम लिस्टमा राख्नुहुन्छ। हामीले चाहिँ हाम्रो संस्थाबाट कति सहयोग गर्ने, जस्तै अर्को संस्थाले कति सहयोग गर्छ, हामीले चाहिँ एउटा सहयोग मात्रै पठाउने हो। जस्तो 500, 200, 400, 300 हामीले पठाउने हो। जति सामानहरू किनेर, जति यस्तो अलपत्र परेकोहरूलाई उहीँ लगेर दिनेहरू, यो सम्पूर्ण काम चाहिँ नेपाली समाजले गरिराखेको छ। ए ए ए नेपाली सबै संस्था भएर एउटा संस्थालाई चाहिँ यहाँहरूले अगाडि बढाउनु भएको छ होइन? किनभने हामी मुनतिर अब 50, 51, 52 वटा संस्थाहरू छ। अब यो उहुँ, संस्थाहरू चाहिँ सबैजना मिलेर चाहिँ एउटा सहयोग कलेक्ट गरेर चाहिँ हामीले नेपाली समाजलाई उहुँ, हस्तान्तरण गर्छौँ। अनि नेपाली समाजले चाहिँ कहाँ को अल्पत्र पर्नुभएको छ, उहाँहरू चाहिँ एनी टाइम खटिराख्नु भएको छ। जसको जब छैन, जसले जब छोडेर बस्नु भएको छ, उहाँहरू आफ्नो गाडीमा सामानहरू राखेर पुर्याउन जाने, यताउता सबै उहाँहरूले गरिराख्नु भएको छ। जस्तै मैले एउटा कुरा बुझ्न चाहे यहाँबाट, यहाँ सङ्क्रमित भइसकेको आसपास सबैलाई परीक्षण गरिन्छ होइन? दुबईमा चाहिँ यदि तपाईँहरू भएको चाहिँ फ्लोरमा, तपाईँहरू भएको चाहिँ रुममा अरू कसैलाई सङ्क्रमित कोही हुनुहुन्छ भने त्यहाँको गभर्मेन्टले चाहिँ नहेरी आफैले स्वतः खर्च गरेर चाहिँ परीक्षण गर्नुपर्ने अवस्था छ अरे हो? खै यस्तो त थाहा छैन कसले भनेको नि होइन। अब यहाँ चाहिँ जस्तो एकजनालाई यदि कोरोना पोजिटिभ छ म बसेको फ्ल्याटमा भनेदेखि चाहिँ हजुर हजुर। अ, उसलाई त लगेर उता हस्पिटल लिएर जान्छ। अरू बाँकी रहेकोलाई पनि क्वारेन्टाइनमा राख्छ, उसले चेक गरेरै राख्छ क्वारेन्टाइनमा। ए ए ए ए ए त्यही त मैले यता बरदुबईबाट चाहिँ केही व्यक्तिहरूले भन्नुभएको थियो, हाम्रो बिल्डिङमा अरूलाई पनि लागेछ तर हामीलाई चाहिँ आफ्नै खर्च लगभग नेपाली 18,000 जति लाग्छ, त्यो कारणले हामीले परीक्षण गराएका छैनौँ भन्नुभएको थियो। के रहेछ असली कुरो? किनभने तपाईँ बरदुबईमै हुनुहुन्छ नि त होइन, त्यो कारणले सोधेँ कि मैले। सबैजनाको यस्तै यस्तै अब कस्तो छ भनेदेखि मेन खास गरी सत्य तथ्य के छ भनेदेखि अब उहाँहरूलाई खै त्यस्तो गर्यो कि मलाई थाहा छैन। पहिलो कुरा त यहाँ हस्पिटलले अरू बिरामी हेर्दै नहेरेको छ अहिले चाहिँ होइन। उहुँ, उहुँ, मात्र कोरोनाको पेसेन्टहरू मात्रै बढी हेरिराखेको छ। कोरोनाको पेसेन्टहरू बढी हेर्नेको कारणमा चाहिँ के छ भनेदेखि जसलाई कोरोना लागेको छ उसलाई तुरुन्त हस्पिटलले आएर लिएर जान्छ, उहुँ, जो कोरोना पोजिटिभ छ। अनि हजुर। त्यो फ्ल्याटमा बस्नेहरूलाई चाहिँ रुम क्वारेन्टाइन, घरकै क्वारेन्टाइनमै राखिदिन्छ उनीहरूलाई टेस्ट गराएर। उहुँ, उहुँ, अब आफू खुसीले टेस्ट गर्न जानेहरूलाई चाहिँ मैले सुनेको 350, लगभग 350 दिराम छ अरे यहाँ भनेको सुनेको छु मैले होइन। उहुँ, म त 350 गएको छैन। दिराम हाम्रो भनेको फ्ल्याट नेपाली? नेपाली पर्न जान्छ 10-12 हजार, तपाईँले भने जस्तै 10-12 हजार पर्न जान्छ। ए ल खुसी लाग्यो। कतिजना हुनुहुन्छ तपाईँहरू दिदीबहिनी एउटा फ्लोरमा यतिखेर चाहिँ?
म एउटा मेरो रुममा चाहिँ जबदेखि यो कोरोना लाग्यो नि, हजुर। यो कोरोना भए पहिला चाहिँ हामी 5 जना बस्थ्यौँ। कोरोना भएदेखिबाट चाहिँ म अलग्गै एक्लै रुममा छु। मेरो एकजना रुम पार्टनर हुनुहुन्थ्यो। उहाँ चाहिँ अब जस बेबी सिटरमा काम गर्नुहुन्थ्यो। बेबी सिटरमा काम गर्दा उहाँलाई चाहिँ त्यहाँबाट आउन दिएनन् कि यहीँ उम्, बस यो कोरोना भयो भनेर ऊ चाहिँ बस्नुभयो। म एक्लै छु रुममा त अहिले त। ए तपाईँको फ्ल्याटमा अरू त हुनुहुन्न? नेपाली हुनुहुन्छ, 5-6 जना दाजुभाइ नेपाली हुनुहुन्छ। उहाँहरू एकदम सुरक्षित पनि हुनुहुन्छ, सकुशल पनि हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। यहाँ हाम्रो फ्ल्याटमा कसैलाई त्यस्तो छैन। ल एकदम खुसी लाग्यो। धेरै पछि कुराकानी गर्ने मौका पाए। एकदम राम्ररी देखिनु भएको छ। आफ्नो सुरक्षा गर्नु होला। सुरक्षित भएर काममा त गइरहनु भयो होला अहिले त? नर्मल भएको छ लाइफ भन्नुभएको थियो। नाही, म काममा त अहिले गएको छैन। अब आजबाट मेरो स्टार्टिङ हो। म 1 बजे जान्छु। ए ल यहाँको राम्रोसँग जानु होला, सुरक्षित भएर जानु होला। धेरै धेरै धन्यवाद। खुसी लाग्यो। केही भन्न चाहनुहुन्छ जाँदा जाँदै? थ्याङ्क यू सो मच। अब यो के भन्नु, अब हाम्रो जनता टेलिभिजनमा सबैभन्दा पहिलो प्राथमिकता त तिमीलाई धेरै धेरै धन्यवाद। मलाई यतिसम्म बोल्ने मौका देऊ। अनि अर्को कुरा जनता टेलिभिजनलाई, तेस्रो कुरा नेपालको प्लेन कहिले खुल्छ? यहाँको छिटो छिटो आउनु पर्यो आफ्नो देश यहाँको होइन? भन्दा छिटो नेपालको एयरपोर्ट खुल्नु पर्यो। यहाँ अलपत्र परेका हाम्रा जति पनि अलपत्र पर्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सकुशल आफ्नै देश लैजानु पर्यो नेपाल सरकारले, यति भन्न चाहन्छु म चाहिँ। हस् धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला र तपाईँसँग रहनुभएका सबैजनालाई सुरक्षित रहनको लागि आग्रह गर्नुहोला। धन्यवाद। नमस्कार। सो मच, तिमी पनि आफ्नो ख्याल राख। हस् हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सपना गिरी। युएई दुबईबाट बरदुबईबाट हुनुहुन्थ्यो। उहाँको नेपालको घर बानेश्वर। हामी कुराकानी गरिरहेका थियौँ युएईमा रहनुभएका दिदीबहिनीहरूको अवस्था, दाजुभाइहरूको अवस्था। आज हामी स्काइप मात्र लिइरहेका छौँ। जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ। तपाईँको कमेन्ट पनि म पढ्दैछु। अनि हामीलाई जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ। जनता समाचार.com-बाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। यतिखेर 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज विशेष शुक्रबार प्रवासी साथीहरूको लागि आज म स्काइप मात्रै लिनेछु। जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ। आउँदै गर्नुहोला प्रवासमा रहनुभएका साथीहरू। अब म लागे कमेन्टतर्फ। हरिप्रसाद जोशी हुनुहुन्छ सबैभन्दा पहिला। उहाँकै कमेन्ट देखेँ मैले है। नमस्कार दिज्यू, म चाहिँ बझाङ हाल सुर्खेतबाट हेरिरहेको छु। कार्यक्रम राम्रो लाग्छ भन्नुभएको छ। अनिता तिमल सिन्हा हुनुहुन्छ। हजुर नमस्कार भन्नुभएको छ। आकाशजीले हाई मात्रै भन्नुभएको छ। हाई नमस्ते मात्रै भन्नु हुने साथीहरूको चाहिँ कमेन्ट म कम पढ्छु ल। अलि लामो लेख्नु होला कि धेरै लामो नलेख्नु होला। कहाँबाट हो कस्तो हो कार्यक्रम हेर्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ यो चाहिँ जानकारी गराउनु होला। अनिता तिमल सिन्हा हुनुहुन्छ। नमस्कार भन्नुभएको छ भने दीपक दाहालजीले म साउदी अरबबाट हेर्दैछु। घर चाहिँ पनौती काभ्रे हो भन्नुभएको छ। ओहो हिजोको पानीले त है पनौतीको 2टा पक्की पुल पनि बगाए। कति ठुलो पानी आएको रहेछ। सायद धेरै वर्षमा चाहिँ सबैभन्दा ठुलो पानी परेको दिन हिजो पनि भनिएको छ है। तपाईँको घरमा सबैजना सकुशल हुनुहुन्छ होला। तपाईँ पनि सुरक्षित रहनुहोला। यतिखेर भने स्काइपमा कोही साथी आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्ते शोभाजी। नमस्ते कृषि, स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा। हजुर धेरै धेरै धन्यवाद तपाईँले मलाई यस कार्यक्रममा भर्खरै उठ्नु भयो क्या कृषि तपाईँ? होइन होइन, म अहिले यतिखेर अफिसमै छु। अलि ठुलो स्वरले बोलिदिनुहोस् है, तपाईँको आवाज सानो आइरहेछ। म यतिखेर अफिसमै छु, केही कामले आएको ए थिएँ। ए ए अफिसमै हुनुहुन्छ। यहाँ त कोरोना सङ्क्रमित हुनुहुन्थ्यो है कति समय अगाडि, अहिले ठिक भएर आउनु भएको तपाईँ अफिसमा? हजुर शोभाजी, म चाहिँ अप्रिलको 18 गतिको टेस्टमा हाम्रो चाहिँ 21को चाहिँ आफ्टर 3 डेज चाहिँ पोजिटिभ आएको थियो। त्यस पछाडि हामी चाहिँ गभर्मेन्टको क्वारेन्टाइनमा बसेर लगभग 29 डेज पछाडि चाहिँ हामी आफ्नो एकोमोडेसन र कम्पनीमा फर्किएका छौँ र काममा पनि अलरेडी यसको मेको 21बाट स्टार्ट गरिसकेका छौँ। र सबैभन्दा पहिला म चाहिँ मलाई यस कार्यक्रममा जोडेर चाहिँ केही शब्द कोरोना एवारनेस सम्बन्धी केही बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कृषि तपाईँको नेपालको घर? मेरो घर चाहिँ तनहुँ हो। तनहुँ अनुवा। जब तपाईँ कोरोना सङ्क्रमित अफिसबाट हुनुभयो कि बाहिर हिँड्दाखेरि हुनुभयो कि थाहा पाउनु भयो कि भएन यस्तो छ कसरी शोभाजी, सङ्क्रमित भयो भनेर?
अब हामी अब अलि ठुलो हामी अब धेरै लेबर क्याम्प एरियामा बस्ने मान्छेहरू अब तपाईँको मल जाँदाखेरि रेस्टुरेन्ट जाँदाखेरि बाटोमा हिँड्दाखेरि लिफ्टमा जाँदाखेरि अनि बाटोमा विभिन्न अब काम गर्ने सिलसिलामा अब कोबाट कसरी मुभमेन्ट भयो भन्ने कुरै एक्ज्याक्टली चाहिँ त्यो उ गर्नै गाह्रो पर्छ किनकि मलाई त स्पेसल लाग्छ क्याम्प एरियाबाट नै भयो किनकि त्यहाँ धेरै अब 1000 मान्छेहरूको क्राउडमा भिडमा आफूलाई त्यो प्रोटेक्ट गर्नु चाहिँ आफूले सोसियल डिस्टेन्स चाहेर पनि राख्न कोसिस गर्दा पनि असम्भव हुन्छ त्यो समयमा अब किनकि रेस्टुरेन्टहरूमा पनि अब त्यसरी नै खानाहरू लिन जाँदाखेरिको एक आपसको टचमा हुनसक्छ यो एउटा इन्भिजिबल चिज भएको कारणले गर्दा हामीले यसलाई चाहिँ आफूले सकभर कोसिस गर्ने हो तर लागिहाल्दा पनि यस्तो आत्तिनुपर्ने कुरा केही पनि छैन अनि अनि कृषि तपाईँलाई चाहिँ म सङ्क्रमित भएँ भनेर कसरी थाहा पाउनुभयो तपाईँले? त्यो चाहिँ लक्किली चाहिँ कस्तो भयो भन्दाखेरि यो कोरोनाको एकदम युएमा बढिरहेको एउटा स्पिड लेभलमा बढिरहेको अवस्थामा चाहिँ हाम्रो कम्पनीले चाहिँ अब केही हामी अब रिमोट एक्सेसमा एकदम फ्रन्ट डेस्कमा काम गर्ने स्टाफहरूलाई चाहिँ टेस्ट गराउनुपर्छ भन्ने खालको एउटा डिसिजन अब डाइरेक्टरबाटै भएको कारणले गर्दा जब हामी टेस्ट गर्न गयौँ जस्ट हामीले चाहिँ एकदम 3 डेज पछि चाहिँ पोजिटिभ आयो तर त्योभन्दा 2 दिन अगाडि चाहिँ जब 18 तारिकको स्वैप टेस्ट गर्दा स्वैप टेस्ट दिएर आए पछाडि चाहिँ मलाई 20 तारिकको चाहिँ ज्वरो आयो क्या हल्का ज्वरो आए पछाडि मलाई ज्वरो आए पछाडि म 20 तारिक हस्पिटल गएँ अनि मलाई अनि फेरि राति पनि सुतेँ त्यस्तो एकदम पेनफुल ज्वरो पनि होइन अब मेरो 21 को चाहिँ म फेरि मलाई पनि त्यो हस्पिटलसँग अलिक त्यति भएन फेरि म रिचेकको लागि बिहान गर्दाखेरि चेक गरेर आएर मलाई फेरि डक्टरहरूले सेलाइन पानी एन्टिबायोटिक त्यस्तो किसिमको मेडिसिनहरू दिनुभयो जब म 1 बजे रुममा आएर सुतेर रेस्ट गर्दाखेरि एकदम फ्रेस भएँ कि मलाई अनि फ्रेस भए पछाडि मलाई फोन आयो अफिसबाट यो मेरो रिपोर्ट चाहिँ पोजिटिभ आयो भनेर आयो अनि मलाई चाहिँ त्यस्तो के कस्तो कस्तो रहेछ कोरोना भन्ने चाहिँ जस्तो लाग्यो आफूलाई आयो क्या ए म त कोरोना सङ्क्रमित हो भन्ने फिल भयो अनि त्यस पछाडि चाहिँ अब त्यस पछाडि गभर्मेन्ट बेलुका चाहिँ त्यो एज अ कम्पनी प्रोसिजर तपाईँ त्यसपछि सङ्क्रमित पोजिटिभ भइसकेपछि तपाईँलाई हस्पिटल लानुभयो कि घरमै बसेर चाहिँ तपाईँले ठिक गर्नुभयो? यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई कोरोना पोजिटिभ भइसके पछाडि त्यो व्यक्तिहरूलाई हामीले सम्बन्धित यहाँको गभर्मेन्टलाई इन्फर्म भइसके पछाडि त्यो सफ्टवेयरमा हामीले गभर्मेन्टको आइसोलेसनमा क्वारेन्टाइनमा जान्छौँ त्यस पछाडि रुममा कतिजना साथी बस्छ उहाँहरूलाई चाहिँ नेगेटिभ अर्को बिल्डिङमा राखिन्छ र पोजिटिभको बिल्डिङमा क्वारेन्टाइनमा राख्छ त्यसै अनुसारको आफ्टर 12 डेज र 3 विकमा त्यसको स्वाइप टेस्ट गरे पछाडि उहाँहरूलाई नेगेटिभ आए पछाडि जस्तै कृषि तपाईँ त त्यहाँको लागि विदेशी हुनुभयो त्यहाँको नागरिक होइन तपाईँ नेपालको नागरिक हो होइन आफ्नो नागरिक र बाहिरबाट आएका नागरिकलाई चाहिँ मतभेद गरिएको छुट्याइएको पाइएको छ पछिल्लो समयमा के छ तपाईँहरूको त्यहाँ चाहिँ सिस्टम तपाईँमाथि चाहिँ के भएको थियो? कस्तो छ भन्दाखेरि युएको हकमा हेर्दा युएको गभर्मेन्टले र यहाँको समाजसेवी र एनआरएनदेखि लिएर अन्य हाम्रो नेपाली समाज विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा जसरी काम गरिरहनु भएको छ यो अति नै राम्रो छ हाम्रो एउटा चाहिँ क्युआरएफ टोली क्यु रेस्क्यु टिम नै छ दुबई गभर्मेन्टबाट अथोराइजेसन भएको उहाँहरूले नेपालीहरूलाई पनि त्यतिकै सहयोग गर्नुभएको छ अनि स्पेसली युए गभर्मेन्टबाट नेपालीहरूलाई कुनै पनि त्यस्तो मतभेद र डिस्क्रिमिनेसन छ जस्तो लाग्दैन किनकि यति राम्रो फेसिलिटी र 5 स्टार 4 स्टार 3 स्टार होटलमा र गभर्मेन्टले यति ठुलो तपाईँको पब्लिक एरियालाई चाहिँ एउटा चाहिँ आइसोलेसन क्वारेन्टाइन 1000 पिपलसम्मको बनाएर खानाको सुविधा टोयलेट बाथरुमको मेडिकल चेकमेन्ट हरेक कुराहरूको सुविधा छ भने यहाँको लागि चाहिँ मैले चाहिँ त्यस्तो डिस्क्रिमिनेसन चाहिँ एज अ यो ट्रिटमेन्टमा चाहिँ पाएन एकदम हाई मोटिभेसनमा राम्रो एकदम चाहिँ फेसिलिटीहरू चाहिँ छ क्या यहाँको लागि जस्तै अब तपाईँ ठुलो अफिसमा काम गर्नुहुन्छ होला तपाईँलाई त्यो फेसिलिटी छ होला जस्तै सानो अफिसमा थोरै तलबमा काम गर्नेहरूको लागि यो कुराहरूबाट उहाँहरू वञ्चित हुनुहुन्छ कि बुझ्नु भएको छ किनभने तपाईँ एउटा समाजसेवी पनि हो युएमा रहेर तपाईँले धेरै यस्ता अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ उद्धार गर्नुभएको छ त्यो कारणले गर्दाखेरि मैले तपाईँबाट सुन्न चाहे कस्तो छ समग्र नेपालीहरूको अवस्था युएमा चाहिँ तपाईँ एउटा समाजसेवी सामाजिक अभियन्ता भएको हिसाबले? होइन शोभाजी यस्तो छ युएमा हामीले पहिलो कुरो त नेपालीहरू गाँसबाट चाहिँ त्यति धेरै वञ्चित छैनन् है तर पहिलो कुरो अहिले जुन अहिलेको अवस्थालाई होइन भने यो अवस्थामा युएबाट धेरै पीडितहरूको रुवावासी चल्थ्यो र एनआरएनदेखि नेपाली समाजसम्म एउटा सहकार्यमा काम गर्ने 54वटा संस्थाले अहिले चाहिँ युएमा लगभग 4000 भन्दा माथि नेपालीले त्यसको उपभोग गरिसक्यो होलान् के पीडितहरूले तर त्यस कारणले गर्दा चाहिँ कोरोना लागेको एउटा कुनै पनि व्यक्तिले त्यसको एउटा सिस्टम छ कम्पनीले इमेल गरिदिन्छ इमेल गरे पछाडि उसलाई सेल्फ क्वारेन्टाइनमा बस्नको लागि गरिन्छ र इभन हामीले चाहिँ त्यस्तो खालको चाहिँ एकदमै खालको अवस्था चाहिँ दर्दनाक अवस्था चाहिँ देख्नु परेको अवस्था चाहिँ छैन नेपाल युएमा चाहिँ तर युएमा हामीले चाहिँ जुन किसिमको एउटा आफूले भ्याए
सम्म सुनेसम्म भेटेसम्म चाहिँ साथीभाइ सर्कललाई चाहिँ उसलाई रेस्क्यु गर्नको लागि पनि पहल र उसलाई आइडिया र उसलाई चाहिँ हतोत्साहित नहुनको लागि पनि एक किसिमको पोजिटिभ भाइब जाने खालको कुराहरूलाई पनि हामीले मोटिभेसन गरिरहेको छ। इभन मसँग त व्हाट्सएप ग्रुपमा मोर देन 25 पोजिटिभ लागेको प्यासेरै हुनुहुन्छ। हाम्रो जनता टेलिभिजनको सम्पादक हाम्रो उहाँ म्यानेजर हाम्रो रामकुमार एलन सरै हुनुहुन्छ कि त्यो ग्रुपमा चाहिँ व्हाट्सएप ग्रुपमा। हामीले त्यसरी पनि एउटा एकदम आत्तिएको व्यक्तिहरूलाई मोटिभेसन र हौसलाको लागि चाहिँ उहाँहरूलाई प्रोत्साहित गर्नको लागि चाहिँ एक किसिमको हिम्मत दिनको लागि पनि हामीले सकेको मान्छेहरूलाई कलेक्सन गरिरहेका छौँ क्या। ल खुसी लाग्यो क्रिसजी, कोरोनासँग जितेर आउनुभयो, अफिसमा काम सुरु गरिसक्नु भएको छ है, स्वस्थ भएर काममा फर्किसक्नु भएको छ। अब जाँदा जाँदै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नेपालमा पनि हरेक दिन सङ्क्रमित बढिरहेको छ, यहाँलाई अवगत छ, के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दा एक्ज्याक्टली अहिले युएमा विश्वभरि नै यो रोगले सङ्क्रमण भइरहेको छ र नेपालमा पनि लगभग 1042 र जसको मर्नेको सङ्ख्या 5 छ भने होइन 188 जनाको रेस्क्यु भइसकेको अवस्था छ भने युएमा मोर देन 33,000मा 16,000 ओभरको रेस्क्यु भइसकेको छ भने 258 लगभग डेथ छ। यो कुनै पनि त्यति ठुलो कुरा होइन। तर म के भन्छु भने कोरोना एउटा सामान्य निमोनिया हो। यो रोगबाट तपाईँको बच्नको लागि तपाईँले मास्क, सेनिटाइजर र सोसियल डिस्टेन्स राख्नुहोस्। हामी विशेष गरेर नेपालमा यो रोगलाई न्यूनीकरण गर्न सकिन्छ किनकि हामी त्यति धेरै फ्याक्ट्री र उद्योग धन्दामा हामी त्यति प्रभावित छैनौँ र काठमाडौँको जुन मेन सिटीको मुभमेन्ट बाहेक। त्यस कारणले गर्दाखेरि यो रोगलाई चाहिँ विशेष गरेर आफूले नै एउटा पब्लिक एवेरनेस पनि हुनु पर्यो। यो कुनै सङ्क्रमण र कुष्ठरोग पनि होइन। यसलाई त्यस्तो खालको घृणित तरिकाले वैदेशिक रोजगारबाट आउने र इन्डियादेखि आउने मान्छेलाई सरकारले एउटा सिस्टम बनाएर यसलाई चाहिँ क्वारेन्टाइनको व्यवस्थालाई राम्रोसँग सुव्यवस्थित गरिदिए र नेपाल सरकारमा यस्तो अहिलेको अवस्थामा टिचिङ जस्तो हस्पिटल पनि कोरोनाको लागेर बन्द छ भने युएमा काहीँ त्यस्तो छैन। अहिले पुरै महलहरू सपिङ सेन्टर रातको 11 बजीसम्म र कोही मान्छेले पनि वर्क पर्मिट लिनु पर्दैन। यसलाई व्यवस्थापन गरिएको छ र अनावश्यक रूपमा यो कुराहरूलाई चाहिँ उहाँहरूले युटिलाइज गर्यो नगरोस् भनेर सरकारले एउटा सिस्टम बनाइदिएको छ र मास्क अनिवार्य रूपमा पनि प्रयोग गर्नु पर्यो, अदरवाइज फाइनको व्यवस्थापन पनि छ। र हामीले आफूले अहिले स्टे एट होम छैन, यु आर रेस्पोन्सिबल योर सेल्फ भन्ने एउटा नारा चाहिँ युएमा छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दा यसलाई मेन कुरा खानाको पौष्टिक इम्युनिटी पावर बढाउनको लागि चाहिँ हामीले चाहिँ फुड एउटा बुस्टिङको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै कागती, मह, अदुवा होइन, अब जिन्जर त्यस्तो किसिमको काउली, ब्रोकाउली, अब मेवा होइन, तपाईँको काँक्रो, फलफुलहरू मेन यसलाई भेज गरेर मेन राम्रो एकदम राम्रो उपयुक्त हुन्छ शरीरको लागि। विशेष गरी स्वस्थकर खानेकुरामा ध्यान दिनु पर्यो। क्रिसजी तपाईँको पुरा नाम भनिदिनुहोस् त। मेरो क्रिस सुनार हो, मेरो घर चाहिँ भानुआट हो है। हो ल क्रिसजी, खुसी लाग्यो ड्युटीमा हुनुहुन्छ तर पनि कुरा गरिदिनु भयो, किनभने तपाईँ सङ्क्रमित हुनुहुन्थ्यो, अहिले स्वस्थ भएर फेरि ड्युटी सुरु गरिसक्नु भएको छ। तपाईँको महत्त्वपूर्ण कुरा चाहिँ हामीले सुन्ने र सुनाउने अवसर दिनुभयो, यसको लागि धन्यवाद तपाईँलाई। थ्याङ्क यू सो मच शोभाजी, र त्यस कारणले गर्दा तपाईँलाई पनि धेरै धन्यवाद मलाई यस्तो अवसर दिनुभएको। हस्, नमस्कार। क्रिस सुनार हुनुहुन्थ्यो, युएबाट हुनुहुन्थ्यो उहाँ पनि केही समय अगाडि कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। अहिले उहाँ निको भएर स्वस्थ भएर काममा फर्किसक्नु भएको छ। आज हामी प्रवासमा रहनुभएका साथीहरूसँग मात्रै कुराकानी गरिरहेका छौँ, जसको लागि हाम्रो स्काइप आइडी रहेको छ janatasamachar@gmail.com। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुकबाट हेरिराख्नु भएको छ। जनता लाइभ पेज janatasamachar.com सँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज मात्र म प्रवासी साथीहरूसँग कुरा गर्छु। janatasamachar@gmail.com स्काइप आइडी रहेको छ, स्क्रिनमा पठाइदिनु होला कन्ट्रोल रुमका साथीहरू। मैले कमेन्ट पनि पढ्न भ्याइरहेको छु है। गिरी महेश हुनुहुन्छ, हेलो भन्नुभएको छ उहाँले। प्रेम केसी हुनुहुन्छ, रामकुमार राई हुनुहुन्छ, हेरिराख्नु भएको छ। बुद्धि राणा भाट हुनुहुन्छ, म चाहिँ पोखराबाट हेर्दैछु भन्नुभएको छ। मित्र महत थापा हुनुहुन्छ, हेलो शोभादी सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदम सन्चै छु। प्रशान्त जैसी हुनुहुन्छ लम्कीबाट, उहाँले चाहिँ मन्जु पौडेल दिदीको नयाँ गीत राख्नुहोला भन्नुभएको छ। मलाई लिङ्क पठाउनु होला उहाँको गीतको। आज हामीले बजाउन असम्भव छौँ, तपाईँले एक दिन अगाडि रोज्नुभएको गीत म एक दिन पछाडि बजाउने छु है। गायत्री बस्नेत हुनुहुन्छ, नमस्ते शोभा हजुर काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ। चन्द्रप्रकाश खत्री हुनुहुन्छ, गुड भन्नुभएको छ। सुमनजी हुनुहुन्छ, आऊ भन्छौ यस्तो बेला कसरी आऊँ, परेछु कोरोनाको फेला कसरी आऊँ, आजभोलि ज्वरो खोकी लाग्नुहुन्न कसैलाई, आफ्नैले गर्छन् हेला कसरी आऊँ। नमस्ते दिदी सन्चै हुनुहुन्छ, म्याग्दीबाट हेर्दैछु, कोरोनाले हिजोबाट
खाता खोलेको छ, अहिलेसम्म सुरक्षित छौँ, हजुर पनि सुरक्षित रहनुलाई, यो शब्दलाई चाहिँ हटाइदिनुहोस्। खाता खोल्ने भनेको ब्याङ्कमा मात्रै खाता खोल्ने हो है। कोरोनाबाट जित्न सकिन्छ, स्वस्थ हुनुपर्छ। अघि भर्खरै तपाईँले युएबाट कोरोना सङ्क्रमित साथीहरूको कुरा पनि तपाईँले सुनिसक्नु भएको छ, यो एउटा हटाइदिनुहोस् है, यो चाहिँ मलाई मन पर्दैन। उमेशजीले पनि हेरिराख्नु भएको छ। प्रमिला नारायण सुनारजी हुनुहुन्छ, नमस्ते सन्चै हुनुहुन्छ, म चाहिँ स्याङ्जा गलाङबाट हेर्दैछु भन्नुभएको छ। कृष्ण कार्कीजीको कमेन्टबाट पढ्दैछु। यतिखेर स्काइपमा जापान टोकियोबाट दुर्गा खरेलजी आइपुग्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। हजुर नमस्कार। नमस्कार शोभाजी, आरामै हुनुहुन्छ? अनि हेर्ने दर्शक साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। नमस्कार, आराम छु, कुशल छु। जापान टोकियोको समाचार त राम्रो राम्रो आइरहेछ, सङ्क्रमितको सङ्ख्या घटिरहेछ, सङ्क्रमित हुनेहरू पनि स्वस्थ भएर फर्किराख्नु भएको छ है। हजुर फर्किरहनु भएको छ। टोकियोमा मात्र भन्नुपर्दा 3 जना 2 जना त्यस्तो अवस्थामा झरिसकेको थियो भने हिजो अस्तिबाट फेरि 10 जना 15 जना त्यो अवस्था फेरि बढ्दो क्रम छ फेरि। अहिले के छ, तपाईँहरूको ड्युटी सुरु भयो कि भएन? होइन म अहिले ड्युटीमै छु, ड्युटी टाइममै थिएँ। अनि मैले केही समय मिलाएको एकछिनको लागि यो 15-20 मिनेटको लागि समय मिलाएको थिएँ। हजुर हजुर म हजुर हजुर धेरै पछि आउनु भएको छ दुर्गाजी, ड्युटी सुरु भइसकेको रहेछ, त्यो कारणले व्यस्त हुनुभयो होला, त्यही भएर नआउनु भयो होला। होइन मैले ड्युटी व्यस्त पनि थिएँ, अनि साथीहरूलाई पनि पालो दिनु पर्यो होइन, त्यो थियो। अनि अहिले मैले सुरुमा ट्राई गरिरहेको थिएँ, अनि दुबईबाट आउनुभएको थियो उहाँहरू, साथीहरू पनि आउनुभयो, सुन्न पाएँ, मैले सुनिरहेको थिएँ अहिले लाइभ प्रोग्राम। उहाँहरूको पनि हेरेर एकदम खुसी भएँ। ठिक छ। आज के छ त दुर्गाजी, साकुरा फुलिरहेछ क्यारे, घुम्न जान पाइएछ कि छैन? आज जापानिज भाषाको गीत सुनाइदिनुहोस्, कति नेपाली सुनाउने होइन? जापानी भाषा बुझ्नु होला र सबैले। हुन त म यहाँ विदेशमा छु होइन, नबुझे पनि यस्तो हुँदो रहेछ भन्ने त थाहा त हुन्छ नि होइन? हजुर हजुर सूर्य खड्का भाइले बनाउनु भएको गीत हो होइन, यो जापान टोकियो मैले चिठी पठाएको थिएँ नि कता रोकियो भन्ने गीतलाई जापानीमा बनाउनु भएको थियो। अनि यहाँ पनि मैले कुनै कुनै गेस्टहरूलाई होइन, यहाँ जापानी साथीहरूलाई सबैलाई मैले सुनाउने गर्छु, कहिलेकाहीँ मैले पनि सुनाउँछु, यस्तै उहाँहरूले बुझ्नुहुन्छ। अनि रेशम फेरि यस्तै त हो, विदेशमा उहाँहरूलाई बुझ्ने खासै अरू त बुझ्नुहुन्न उहाँहरूले होइन। अनि ठिक छ, मैले त्यो पछि एक टुक्का जोडाउँला त्यो होइन हजुरको अनुरोधमा। पहिले मैले यो हाम्रो वसन्त थापाजीको यो लोकगीत नै सुनाउँछु। अनि हुन्छ हुन्छ दुर्गाजी सुरु गर्नुहोस्। पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले। पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले। हेरिराख मायालु नजरैले, सयको गुण तिरौला हजारैले, सयको गुण तिरौला हजारैले। हेरिराख मायालु नजरैले, सयको गुण तिरौला हजारैले, सयको गुण तिरौला हजारैले। जुन उदाए तारा मधुरो, तिमी बिना म हुन्छु अधुरो, हेरिराख मायालु नजरैले। जुन उदाए तारा मधुरो, तिमी बिना म हुन्छु अधुरो, हेरिराख मायालु नजरैले। हेरिराख मायालु नजरैले, सयको गुण तिरौला हजारैले, सयको गुण तिरौला हजारैले। हजुर धन्यवाद। अनि हजुरले जापानिज गीत भन्नुभयो, अनि यो एक टुक्का जोड्छु हो न र? हुन्छ सुनाउनुहोस्। सम्पूर्ण जापानमा बस्ने साथीहरूले त बुझ्नु नै हुन्छ यो गीत, अनि नेपालमा बस्ने म अक्षम प्रसाद छु, किनभने एक टुक्का सुन्नुहोस् कस्तो हुँदो रहेछ यो हाम्रो नेपाली जापान टोकियोलाई जापानी भाषामा ट्रान्सलेट गरेर गाउँ। आनातानी माइनिची आइताई ननखाइदेन वासिते मोनारा नाइ हाइ हाइ वाकाता हाइ हाइ वाकाता वातासी वातेगामी ओकुता दोको तोमाता माइनिची आइताई ननखाइदेन वासिते मोनारा नाइ हाइ हाइ वाकाता हाइ हाइ वाकाता वातासी वातेगामी ओकुता दोको तोमाता। धन्यवाद। हाइ हाइ वाकाता चाहिँ मैले बुझेँ अरे क्या। हजुर यो गीतमा भन्न खोजिएको छ मैले, तिमीलाई मैले अप्रत्यक्ष दिन भेट्न चाहन्छु होइन। अब
फोन गर्छु, अब फोन पनि रिसिभ गर्दिनँ होइन। अब हजुर। अनि अब हस् यस्तै दुर्गाजी, मैले ल चिठी पठाएको थिएँ। हजुर हजुर हस्, खुसी लाग्यो आज यस्तै हो। नेपाली जापानिज भाषा दुइटै गीत सुनाउनु भयो। धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला। फेरि फेरि कुराकानी गरौँला है त। हुन्छ हजुर हस् सम्पूर्णलाई नै फेरिको भेटमा भेटघाट गरौँला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, समय छोड्नु। नमस्कार। उहाँ हुनुहुन्थ्यो जापान टोकियोबाट दुर्गा खरेल। उहाँको नेपालको घर गुल्मी हो। उहाँ हाम्रो नियमित दर्शक पनि हुनुहुन्छ। यतिखेर तपाईँले चाहिँ स्क्रोलमा हेरिराख्नु भएको छ है। कोरोना पोजिटिभ देखिएका आइसोलेसनमा लैजाने क्रममा चाहिँ स्थानीय विरोधपछि झडप भइरहेको छ। रौतहट तनावग्रस्त छ। यतिखेर सम्पूर्ण टेलिभिजन हेरेर बसिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छौँ हामी, कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ आइसोलेसनमा लिएर जान दिनु होला, किनभने उहाँहरूबाट फेरि अन्य व्यक्तिमा सङ्क्रमित हुँदैन, सर्दैन। उहाँहरू आफू सुरक्षित रहेर चाहिँ लिएर जान दिनु होला। यसरी झडप नगरिदिनु होला है बिना काममा। यसै त देश यतिखेर, देश होइन विश्व यतिखेर त्रसित छ। कुरालाई बुझ्नु होला स्थानीय बासिन्दाहरू भन्न चाहन्छु। मैले भर्खरै स्क्रोलमा देखेँ है। यतिखेर बिना काममा अवरोध नपुर्याइदिनु होला नेपाल प्रहरीहरूलाई, किनभने यसरी असुर ग्यास नै हान्नुपर्ने स्थिति आइसकेको रहेछ। असुर ग्यास नै मैले स्क्रोलमा देखिरहेको अनुसार मैले तपाईँसँग कुराकानी गर्न चाहेँ। हुन त म यतिखेर इन्टरटेनमेन्ट कार्यक्रममा छु, मनोरञ्जनात्मक कार्यक्रममा छु। यो विषयवस्तुतिर लाग्नुभन्दा पनि मैले कमेन्टतर्फ लागेँ। प्रमिला नारायण सुनारसँगै कृष्ण कार्की हुनुहुन्छ। उहाँले चाहिँ लोकमाला हेरिरहेको छु सिन्धुलीबाट भन्नुभएको छ। बद्री तिमल सिन्हा हुनुहुन्छ। लकडाउनको बेलामा हजुरको कार्यक्रम हेरेर एकछिन भए पनि मनको दुःख पीडा सबै भुलाउन पाएका छौँ। मुरी मुरी धन्यवाद। बद्री तिमल सिन्हा बुढा नीलकण्ठ 7बाट हुनुहुन्छ। प्रकाश अर्याल हुनुहुन्छ। उहाँले पनि कार्यक्रम हेरिरहेको छु। त्यसै गरी हुनुहुन्छ किस्मतजी हुनुहुन्छ। किस्मतजीले पनि मिस यु दिदी भन्नुभएको छ। रूपेश प्रधान हुनुहुन्छ। नमस्कार है, म चाहिँ भक्तपुरबाट सम्पूर्ण परिवार बसेर कार्यक्रम हेरिरहेका छौँ भन्नुभएको छ। टाइटल ट्रेक विजय राई हुनुहुन्छ। शोभा त्रिपाठी सिस आपतकालीन नमस्ते, इट्स मी टाइटल ट्र्याक विजय राई विवश भन्नुभएको छ। उहाँले धेरैजना साथीहरूलाई सम्झिराख्नु भएको छ है। तिलक कार्कीजीको मैले कमेन्ट पढेको थिएँ, फेरि पनि आएको रहेछ। तुलसीराम भण्डारी हुनुहुन्छ। नमस्कार शोभाजी, नमस्कार नेपाल भन्नुभएको छ। उहाँ अफ्रिकाबाट हुनुहुन्छ। यतिखेर चिने जस्तो लाग्ने मान्छे स्काइपमा आइपुग्नु भएको छ। को आउनु भएको छ, स्वागत गरिहालौँ। नमस्कार। नमस्ते। अरे कर्ण दोजी सन्चै। तपाईँ त त्यो नेपालको चाहिँ रुख बिरुवाको अगाडि बस्नु भएको जस्तो लाग्यो। आइसक्नु भयो र प्युठान? हजुर म प्युठान आइपुगेँ नि दिदी। म अस्ति बुधबार आइपुगेँ। भारतबाट बस रिजर्भ गरेर बल्ल तल्ल गरेर प्युठानसम्म आइपुगेँ। अनि नेपाल र भारतको बोर्डरमा त धेरैजना अलपत्र पर्नु भएको थियो। तपाईँ यति छिटो कसरी आउनुभयो? दिदी यस्तो दिदी, हाम्रो गाउँपालिकाको स्थानीय जो तहबाट सहयोग भयो होइन। यो कृष्णनगर बोर्डरबाट अघि त बोर्डर सिल भए तापनि यो एउटा जुन पहिलेको जुन हाम्रो बाबुबाजे जुन हिँडेको बाटो नुन तेल बोक्दाखेरि जुन पुरानो बाटो तर्फबाट भारतीय पुलिसले चाहिँ अब जुन मेन बोर्डरबाट आउँदैन कि जुन तपाईँको जुन पुरानो बाटो तर्फबाट चाहिँ आदेश दियो। अनि तपाईँहरू कतिजना आउनु भएको थियो कर्णजी? हामी चाहिँ दिदी ठ्याक्कै तपाईँको 30जना। अनि तपाईँहरू क्वारेन्टाइनमा बस्नुभयो कि भएन? बस्यो नि दिदी, लगभग आज 3 दिन जति भयो। ए बसिराख्नु भएको छ? हजुर लगभग 28जना 42जना हुन्छ हामी क्वारेन्टाइनमा त। ए 42जना बसिराख्नु भएको छ। अहिले प्युठानकै क्वारेन्टाइनमा बसिरहनु भएको छ? हजुर प्युठानको यता रम्दी ठाउँमा एउटा स्कुल 8सम्म स्कुल छ। त्यो स्कुलमा हामी क्वारेन्टाइनको निम्ति पालन गरी बसिरहेका छौँ। अनि सबैजनाको स्वास्थ्य अवस्था ठिकठाक छ नि? हजुर अहिलेसम्म चाहिँ एकदमै सकुशल नै छौँ। राम्रै छ। भोलिको दिनहरूसम्म हेरौँ 14-15 वर्षसम्म के कस्तो हुन्छ नतिजा त्यो चाहिँ हेर्न चाहिँ बाँकी नै छ। अनि खानपान बस्ने व्यवस्था क्वारेन्टाइनमा बस्दाखेरि सबै राम्रै छ कि केही समस्या छ? धेरैजना हुनुहुँदो रहेछ। हजुर एकदमै अरू सबै ठिकठाक छ। त्यो खानेपानीको अलिकति केही समस्या देखेको छु। खानेपानी आउनु त आइरहेको छ, तर नियमित रूपमा पर्याप्त मात्रामा त्यो नभएको छ। तर स्थानीय तहले चाहिँ हामी प्रयास चाहिँ गर्नेछौँ भन्ने चाहिँ उहाँले
केही हामीले एउटा विश्वास दिनुभएको छ, जानकारी दिनुभएको छ। त्यो पक्कै पनि त्यो छिट्टै त्यो समस्या पनि एउटा समाधान केही पनि हुन्छ भने हामीले ढुक्क छ, हामीले लागिपरिरहेको छ। अरू के भन्न चाहनुहुन्छ कर्णजी? नेपाल आइसक्नु भएको रहेछ, खुसी लाग्यो। एकदम दिदी, म चाहिँ एकदमै आभारी छु। नेपालबाट चाहिँ पहिलो जो लोकप्रिय टेलिभिजन हाम्रो लोकमाला भनेपछि आज विशेष गरी परदेशीलाई एउटा समस्या एउटा मलम लगाउने काम चाहिँ गर्नुभएको छ। म केही थोरै भए तापनि एउटा देशभक्ति गीत गाउन चाहन्छु। हजुर हजुर, म देशभक्ति गीत गाउन चाहन्छु, थोरै भए तापनि। ए ल गाउनुहोस् गाउनुहोस् गाउनुहोस्। ल, मलाई अत्यन्त मन परेको गीत र यो शान्ति पुरी परिवार र त्यसै गरी नारायण रामाजीको सुन्दर आवाजमा रहेको जुन आमा तिम्रो छातीको पाटोमा त्यो गीत छ, म त्यो गीत तपाईँलाई 2 लाइन त्यो गीत सुनाएको राख्न है त। एकदमै आभारी छु। यो लकडाउनको समयमा तपाईँ तपाईँको यो साथ र सपोर्टपछि म विशेष विशेष गरी तपाईँलाई त्यसरी जनता टेलिभिजनलाई एकदमै आभारी छिटो छु। बोल्नु भयो। ल गीत बिस्तारै गाइहाल्नुहोस्, तपाईँले यति फास्ट बोल्नुभयो कि त्यति बुझिरहेको छैन, गाउनुहोस्। हजुर, एकदम दिदी बानी लाग्यो कि म एकदमै सुधार गर्ने भनिरहेको छु, कम बोल्छु भन्छ, तर यो खै यो रेडियोमा मिडियामा बोले जस्तै खै एकदम बानी लाग्यो कि हो। ल फेरि समय सकिन लागिसक्यो, 43 भइसक्यो। ल सुरु गर्नुहोस्। ल हस् दिदी, हस्। अब तिम्रो छातीको पाटो छिमेकीले बनायो बाटो। अब तिम्रो छातीको पाटो छिमेकीले बनायो बाटो। छिमेकीले बनायो बाटो। लिपुले काला पारी सुस्ता मेरै थियो, भन्थे बोरै पुर्खाले त अझै धेरै थियो। मुटेर खायो हजुर, मुटेर खायो, आज आफ्नै छिमेकीले उठी बास लायो। आज आफ्नै छिमेकीले उठी बास लायो। नेपाल आमा आमा तिम्रो छातीको पाटो छिमेकीले बनायो बाटो। धन्यवाद कर्णजी। हजुर कर्णजी धन्यवाद। अब के गर्नु भने 40-45 जना क्वारेन्टाइनमा हुनुहुन्छ होइन, सबैजनालाई गीत गाएर मनोरञ्जन दिनुहोस् है, अनि दूरी कायम राख्नु होला है। धेरैजना हुनुहुँदो रहेछ, राम्रोसँग बस्नु होला। के भन्दै हुनुहुन्थ्यो उहाँले? अलिकति आवाज अस्पष्ट आइरहेको थियो। भारतको चेन्नईबाट गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ नेपाल प्रवेश गरिसक्नु भएको रहेछ, आइसक्नु भएको रहेछ आफ्नो ठाउँमा। वडा कार्यालयबाट चाहिँ उहाँहरूलाई यतिखेर आफ्नै ठाउँमा लगेर क्वारेन्टाइनमा राख्नु भएको रहेछ। यदि नगरपालिकाले, वडा कार्यालयले, प्रदेश सरकारले चाहिँ आफ्नो नागरिकलाई, आफ्नो जिल्लाको चाहिँ आफ्नो अञ्चलको चाहिँ नागरिकलाई यसै गरी जसरी अघि मैले कर्णजीसँग कुराकानी गरिरहेको थिएँ, उहाँको वडाका अध्यक्षले चाहिँ हामीलाई छुट्टै क्वारेन्टाइनमा राख्नु भएको छ भन्नुभयो। थोरै थोरै यसरी राखिदिनु भयो भनेदेखि, क्वारेन्टाइनमा बस्नु भयो भनेदेखि एक आपसमा चाहिँ दूरी पनि कायम हुन्थ्यो र सङ्क्रमित हुनबाट बच्नु पनि हुन्थ्यो। र सँगै कति मैले हिजो अस्ति न्युजहरूमा हेरिरहेको थिएँ, समाचारहरूमा आइरहेको छ, हामीलाई चाहिँ खानेकुराहरू समयमा भएन, हामीलाई पोसिलो खानेकुरा भएन, हामीलाई चाहिँ एउटै बाथरुम युज गर्नुपर्छ, धेरैजनाले भन्नुभएको थियो। यो कुराहरू सहज हुने थियो यदि जहाँ वडाको हुनुहुन्छ तपाईँ, जुन नगरपालिकाको हुनुहुन्छ, जुन जिल्लाको हुनुहुन्छ, जुन ठाउँको हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थित तरिकाले राख्न सकिन्थ्यो, जुन अहिले अव्यवस्थित भइरहेको छ है। यतातिर ध्यान पुर्याउनु भयो भने पनि हुन्थ्यो। यदि कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँहरू भनेदेखि उहाँहरूलाई सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। अब मैले सायद तपाईँको स्काइप लिन भ्याउँदिनँ होला, किनभने अब समय थोरै छ। हिरम
ट्राई गरौँ है। जनतासमाचार@gmail.com। आज मैले स्काइप मात्र लिइरहेको छु। प्रवासी साथीहरूसँग कुरा गर्दै थिएँ। यतिखेर चाहिँ प्युठानमै रहनुभएका भारतको चेन्नईबाट आउनुभएका कर्णजीसँग, उहाँ क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै थिएँ। अब कमेन्टतर्फ लागे। यम मगर हुनुहुन्छ, बोली वचन नजाओस् खेर है, जनता टिभी लोकमाला हेर है। नमस्ते हजुर। उही सिन्धुली भद्रकालीको यम दर्लामी काठमाडौँबाट लाइभ हेर्दैछु भन्नुभएको छ। त्यसै गरी सन्तोष सुषमा ढकाल हुनुहुन्छ, म जापानबाट हेर्दैछु भन्नुभएको छ। नमस्ते शोभाजी भन्नुभएको छ। रिता घिमिरे हुनुहुन्छ, म पनि हेर्दैछु लोकमाला कार्यक्रम, रमाइलो लाग्छ। नवल परासी भुम्मैबाट हेर्दैछु भन्नुभएको छ। सुमन दर्लामी मगर हुनुहुन्छ, नमस्कार, लकडाउन भन्ने सङ्ग बजाइदिनु खुमन अधिकारीको भन्नुभएको छ। हुन्छ है, भोलि बजाउँछु मैले सुमनजी। मन भण्डारी हुनुहुन्छ, दर्शन नमस्ते हजुर, मिठो सम्झना लोकमाला अनि जनता टेलिभिजन साथै सभा दिदी, म स्वयम्भूबाट लोकमाला हेरेर बस्नुहुने सबैजनालाई सम्झेको छु भन्न चाहन्छु भन्नुभएको छ। ध्रुव विक्रम खड्का केटिएम हुनुहुन्छ, शोभाजी कल लाग्दैन। आज मैले कल लिएको छैन, आज मैले स्काइप मात्र लिएको छु, युएबाट हो भन्नुभएको छ। आज मैले प्रवासमा रहनुभएका साथीहरूसँग मात्रै कुराकानी गरिरहेको हो है। युएमै हुने साथीहरूसँग नि धेरैजनासँग कुरा गरेँ अघि। जगत साउदजी हुनुहुन्छ, हेलो दिदी दर्शन, म चाहिँ इन्डियाको जयपुरबाट सुन्दैछु, नेपाल भोलि आउँदैछु भन्नुभएको छ। हुन्छ, राम्रोसँग आउनुहोला, उहाँको चाहिँ नेपालको घर अछाम रहेछ, जगत साउदजीको। राधा तिमल सिन्हा हुनुहुन्छ, म चाहिँ बुनपा 7बाट हो, नमस्कार भन्नुभएको छ। नारायण भौसालजी हुनुहुन्छ, दिज्यू नमस्कार, हजुरको कार्यक्रम सधैँ सुन्छु, नाम मात्रै लिएर कमेन्ट पढिदिँदा पनि धेरै खुसी लाग्दो रहेछ। यो परदेशको ठाउँमा मामा हजुरको कार्यक्रम आउँदा अलिकति मिस्टेक लेख्नुभयो जस्तो लाग्यो। मेरो काममा जाने बेला हुन्छ, जापानबाट दिज्यू भन्नुभएको छ। नारायण भूषालजी हो र, धन्यवाद। विकल छेत्री हुनुहुन्छ, हेलो दिदी, म चाहिँ हेटौडाबाट स्टे सेफ भन्नुभएको छ। त्यसै गरी योगी प्रमोद हुनुहुन्छ, हाई सिस भन्नुभएको छ। सिर्जु शाही हुनुहुन्छ, हेलो, म चाहिँ बोटलबाट लोकमाला हेर्दै छु भन्नुभएको छ है। जितेन्द्रजीले पनि हाई भन्नुभएको छ। राधा तिमल सिन्हाजी पनि हुनुहुन्छ, कार्यक्रम हेर्दैछु भन्नुभएको छ। सनम गोले हुनुहुन्छ, दर्शन नमस्ते है सभाजी, म पनि हाजिर भएँ है। अब बज्ने गीत नेपालमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म चाहिँ साउदी अरबबाट भन्नुभएको छ सनम गोलेजीले। रूपा चौधरी हुनुहुन्छ, हेलो दी नमस्ते, म चाहिँ केटिएम भाइ मेरो घरमा जिल्लामा रहनुहुने सबैजनालाई सम्झेछु भन्नुभएको छ। रामेश्वर खतिवडा हुनुहुन्छ, हेर्दैछु दोलखाबाट भन्नुभएको छ। के छ समय, अझै छ कि क्या 5 मिनट है। विष्णु आचार्य असफलजीले पनि सम्झिरहनु भएको छ। पशुपन्छीलाई माया गरौँ, सबै ठाउँबाट लकडाउनको असर पर्दा धेरै पशुपन्छीहरू भोकभोकै मर्ने अवस्थामा छ, थोरै भए पनि खान दिउँ, मानवीय धर्मको सदैव कायम गरौँ भन्नुभएको छ। गोपाल प्रसाद रसाइली हुनुहुन्छ, नमस्कार दिदी, म गोपाल प्रसाद रसाइली बारीकोट गाउँपालिका जाजरकोट, यति बेला दोहा कतारदेखि सुन्दैछु भन्नुभएको छ। यतिखेर 1:50 गइसकेको छ। आज के हो कार्यक्रम 2 बजीसम्म जाने भएदेखि जानकारी गरौँ है। त्यसै गरी कल्पना पन्थी थपलिया हुनुहुन्छ, नमस्कार सिस, म पोखराबाट हेर्दैछु भन्नुभएको छ। विष्णु छेत्री हुनुहुन्छ, गुड आफ्टरनुन, सबै राम्रो छ, हेरेर बसेको छौँ, धन्यवाद भन्नुभएको छ। हरिजी हुनुहुन्छ, हरिजी दुबईबाट हेर्दैछु भन्नुभएको छ। हरि सुन्दा सायद ओ नो मैले आज इपीमा सुनेकै रहेनछु, त्यही भएर पो विकासको मिठो अनि सुमधुर आवाज सुन्न नपाएको रहेछ। समय सकिसकेको जानकारी आएको छ। यसको लागि जनता फेसबुकमा कमेन्ट गर्नुहुने, जनता फेसबुकबाट हेर्नुहुने सम्पूर्ण दर्शक साथीहरू धेरै धेरै धन्यवाद। जनता टेलिभिजन हेरिराख्नु भएको छ, रेडियो जनता सुनिराख्नु भएको छ, श्रोता साथीहरू, दर्शक साथीहरू सबैजनालाई धन्यवाद। भोलि चाहिँ दोहोरी आउँछ, जुन हामीले अगावै रेकर्ड गराइसकेका छौँ, पुनः प्रसारण हेरेर साथ दिनुहोला। आइतबारदेखि फेरि म लाइभमा आउनेछु, तपाईँसँग कुराकानी गर्नेछु। भोलि भने रेकर्डेड कार्यक्रम हेरेर साथ दिनुहोला। आजलाई म सुभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। आजलाई नमस्कार।